नमस्कार ktmkhabar.com को विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की। विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ पाणिनि स्कुलका फाउन्डर प्रिन्सिपल, यस्तै राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल नेशनल पासनका निवर्तमान केन्द्रीय अध्यक्ष, वर्तमान प्रमुख सल्लाहकार समेत रहनुभएको छ कर्णबहादुर साई सर र समसामयिक शिक्षा र स्कुल केन्द्रित कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रहन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। कर्ण सर, यहाँलाई स्वागत छ। धन्यवाद सर। आराम सर? एकदम। यतिकै ठ्याक्कै के कुरामा केन्द्रित हुनुहुन्छ सर? अब यो चाहिँ एकदमै सालभरिको विद्यालयको योजना, शैक्षिक सत्र अन्तिम अवस्थामा र नयाँ शैक्षिक सत्रको तयारी भइसकेपछि अब अभिभावकहरूको अहिले चाहिँ भनौँ न एउटा आफ्नो नानीहरूको लागि उत्कृष्ट राम्रो एउटा शिक्षाको लागि चाहिँ ठाउँ ठाउँमा गएर बुझ्ने जान्ने क्रममा पाणिनि स्कुल एउटा शैक्षिक गन्तव्य भइरहेको अवस्थामा फेरि त्यहाँको प्रमुखलाई, प्रिन्सिपललाई नै भेटौँ गरौँ भन्ने फेरि हाम्रो एक किसिमको त्यो संस्कार पनि छ। त्यो अवस्थामा चाहिँ बिहानदेखि बेलुकासम्म नै नानी बाबुहरूको चाहिँ बुवा आमाहरूसँग भेटघाटको कार्यक्रम, अनि अहिले चाहिँ प्रवेशिका परीक्षा, उनीहरूलाई इन्ट्रान्स एउटा एप्टिच्युड टेस्ट भनेर उनीहरूको चाहिँ एकाडेमिक हिस्ट्री मेन्टेन गर्नको लागि चाहिँ त्यो खालको इन्ट्रान्स टेस्टहरू चरणबद्ध रूपमा त्यो पनि गरिरहेको अवस्था र अन्तिम तयारी, त्यो सबै कुरा एउटा विथ एक्साइटमेन्ट भनौँ न, यत्रो चाहिँ अब 3 दशकको अनुभवलाई सङ्कलित गरेर अलि फोकस्ड रूपमा चाहिँ हामीले गुणात्मक शिक्षा नेपालमा पनि गर्न सक्छौँ भन्ने एउटा उद्देश्यका साथ पाणिनि नामबाट अहिले चाहिँ पाणिनि एजुकेसन नेटवर्क अन्तर्गतको पाणिनि स्कुल, पेन्टागन टेक्निकल कलेज, क्याम्ब्रिज कलेज अफ इन्जिनियरिङलाई अगाडि बढाउने एउटा अथक प्रयास भएको हुनाले जोड दिँदै एकदमै अब भनौँ उत्साहका साथ अगाडि बढेको अवस्था छ। अहिले त्यसैमा व्यस्त छु बढी। अब एउटा स्कुलको नेतृत्व दिइरहँदाखेरि सरको लामो समयको एउटा विज्ञता र समग्र पाटो र अहिलेको परिप्रेक्ष्यलाई हेर्दाखेरि एउटा स्कुल सञ्चालन गर्न सहज, गाह्रो, अप्ठ्यारो, त्यसभित्रको चुनौती के देख्नुहुन्छ सर? अब विद्यालय भनिसकेपछि मलाई के लाग्छ भने नि, अब म चाहिँ वास्तवमा पिजी टु पिजी भनौँ न, प्ले ग्रुपदेखि पोस्ट ग्रेजुएटसम्मको प्रोग्राम चलाउने शैक्षिक संस्थामा पनि म आबद्ध भएको, संस्थामा प्रिन्सिपल भएर काम गरेको त्यो अनुभव पनि छ। त्यो दुवैलाई हेर्दाखेरि मलाई के लाग्छ भने जति पनि हाम्रा युनिभर्सिटी प्रोग्रामहरू छन्, हायर स्टडिज भन्छौँ नि, उच्च शिक्षाहरू छन्, ती जे जति प्रभावकारी भए पनि त मलाई के लाग्ने भने म बायस्ड पनि हुनसक्छु, म विद्यालय शिक्षासँग बढी मेरो चाहिँ एरिया अफ एक्सपर्टिज भएको हुनाले तपाईको चाहिँ त्यस्ता खालका प्रोग्रामहरू ब्रिज कोर्स जस्तो लाग्ने के मलाई मलाई चाहिँ विद्यालय शिक्षा भनेको एउटा लाइफ सेभिङ एउटा चाहिँ तपाईको भनौँ न, अहिले नर्सरीदेखि अहिलेको विद्यालय शिक्षा 12सम्म जोड्दा चाहिँ लगभग हैन हामीले 13 वर्ष, अहिले त 15 वर्षको समय बिताउने यो टाइममा चाहिँ ग्रोथ रेटको हिसाबले एउटा एजुकेसन र ह्युमन ग्रोथ भन्छौँ नि, त्यो चाहिँ हिसाबले के त भन्दाखेरि बढी महत्त्व राख्ने भएको हुनाले विद्यालय शिक्षा वास्तवमा चुनौती हो र मान्छेको ओभरअल लाइफमा इम्प्याक्ट गर्ने कुरा हो के। त्यो भएको हुनाले यसलाई हामीले झारो फाल्ने किसिमले गुजारा गर्ने भन्छौँ नि, यसलाई चाहिँ भनौँ न काम चलाउ हिसाबले हामीले हाम्रो कार्यान्वयन गर्ने, हाम्रा पूर्वाधार, हाम्रा चाहिँ प्रोग्रामहरू, हाम्रा सफ्टवेयरहरू त्यसरी डेभलप गर्नु हुँदैन भन्ने एउटा मान्यताका साथ अगाडि बढिसकेपछि एक किसिमको चाहिँ के त भन्दा चुनौती छ। किन भन्दा हामी त फेरि त्यही रिसोर्सेस, त्यही लिमिटेसनमा त छौँ, मुलुकको आफ्नै अवस्था छ, समाजको आफ्नै अवस्था छ, प्यारेन्ट्सको आफ्नै अवस्था छ। त्यो हुँदाहुँदै पनि हामीले चाहिँ सकारात्मक सोच बनाउँदै काम गर्दा धेरै कुरामा उपलब्धि पनि हासिल गर्दा त्यो एउटा एक्साइटमेन्ट गर्न सकिन्छ। अझै भनौँ न, एउटा देशको गभर्नेन्स राम्रो भइदियो, अरू परिस्थिति पनि राम्रा भए, अरू सरकारवालाले पनि हाम्रो कठिनाइलाई बुझिदिए, सबै कुराहरू मिल्दै गएको खण्डमा हामीले चाहिँ यो चाहिँ भनौँ न एउटा कोलाबोरेसनको युगमा कोलाबोरेसन अझै गरेर अगाडि बढ्न सकेको खण्डमा अझै पनि नेपालमा नेपालीहरूले राम्रो एउटा शिक्षा दिन सक्ने र विद्यालय शिक्षालाई एउटा गन्तव्य बनाउन सक्ने अन्तर्राष्ट्रिय स्तरमा त्यो सम्भावना मैले देखेको छु। चुनौती धेरै छन्, त्यो चुनौतीले सम्भावना धेरै बोकेको छ। अब यति बेला ठ्याक्कै कुराकानी गर्नुपर्दाखेरि निजी विद्यालय बन्द गरिनुपर्छ भन्ने खालका कुराहरू आइरहेका छन् र विशेष गरी शिक्षाविद डाक्टर मनोहर प्रसाद वाग्लेले पनि भनिसक्नु भएको छ, यी कारणले, कारणसहित देखाएर यी कारणले बन्द गरिनुपर्छ भन्ने खालका कुराहरू पनि आइरहेका छन्। अब शिक्षा मन्त्रालयले केही समय अगाडि उच्च स्तरीय शिक्षा आयोग गठन गरेर अब अब त्यसभित्र शिक्षाविदहरुको केही कुराहरु पनि लिएको थियो, उहाँको सुझाव पनि लिएको थियो र त्यो प्रतिवेदन पनि बुझाइएको छ। र यी यस्ता कुराहरु उठिरहँदाखेरि अब यहाँलाई के लाग्छ सर? हैन, त्यो नेशनल क्याम्पेन फर एजुकेसन भन्ने जुन उहाँहरुको एउटा अभियान छ, त्यो अभियान अन्तर्गत त्यसको फोरममा हाम्रो वाग्लेजीले बोल्नुभयो। डाक्टर साहबको भनाइमा 5 वटा रिकमेन्डेसनहरु हैन सिफारिसहरु उच्च आयोगमा गर्नुभयो, तर के भने उहाँ आफैमा पनि एउटा कन्फ्युजनमा हुनुहुन्छ। मैले उहाँकै एनसीको फोरममै भनिदिएको थिएँ, के भनेको थिएँ भने त्यही आयोगमा मनोनित हुनासाथ म पनि सदस्य हो, राजीनामा दिएर बाहिरिनुभयो क्रेडिबिलिटी छैन भनेर। पछि फेरि त्यही आयोगलाई देशभरिको यो है राय एनसीको राय यो भनेर उहाँले भन्नुभयो। एउटा त्यही चुकिसक्नुभयो उहाँले, जसको क्रेडिबिलिटी छैन त्यसैलाई उहाँले दिने यो के खेल हो, यो मैले बुझेको छैन। सेकेन्ड के भन्दाखेरि यो डेमोक्रेटिक, यो जुन हामीले कल्चर्ड डेमोक्रेसी भन्छौँ नि, त्यसको एउटा चाहिँ मर्म के हो भने जुन पक्षको बारेमा तपाईँले ओपिनियन फर्म गर्दै हुनुहुन्छ नि, धारणा बनाउँदै हुनुहुन्छ नि, त्यो पक्षको धारणा लिनु एकदम अपरिहार्य कुरा हो। 5 वटा रिकमेन्डेसनमा हाम्रो नेशनल प्याप्सनको अथवा प्याप्सन पनि हुनुहुन्छ, हिसान हुनुहुन्छ, उहाँहरूको एउटा धारणा 6औं नम्बरमा राखे पनि राख्नु पर्थेन उहाँहरूले, हैन? बन्द र खोल्ने भन्ने जस्तो कुराहरू उहाँले गर्दै गर्दा अथवा निजी विद्यालयको विकल्पको बारेमा कुरा गर्दै गर्दा त्योसँग सम्बन्धित सञ्चालकहरूको यत्रो भाइब्रेन्ट उपस्थिति समाजमा राष्ट्रमा छ भने उहाँहरूको चाहिँ सिफारिस अरू अरू जिल्लामा टुप्लुक्क गरेर सामुदायिक र केही साथीहरूको चाहिँ लिनुभयो सरकारवालाको, अनि लिनु पर्दैन नेसनल प्याप्सनको, त्यो नलिकन अनि यो धारणा हो भन्ने र त्यो धारणालाई फेरि मिडिया लगायत भनौँ न केही पक्षले त्यसलाई चाहिँ उजागर गरेपछि के न हो भन्ने। किन भन्दा मनप्रसाद वाग्ले आफैमा के हो त नि, उहाँको आफ्नो परिचय, उहाँले अब एउटा शिक्षाविद हो, हामीले अनर गर्ने ठाउँमा छ, तर उहाँ त्रिकालदक्षी होइन, 20वटा टाउको 100वटा हात भएको मान्छे त अवश्य पनि होइन होला, यही समाजको प्रोडक्ट हो। उहाँलाई हामीले सम्मान गर्नुपर्ने कुराहरू धेरै होलान्, तर पनि के त भन्दा उहाँले अर्काको बारेमा धारणा बनाउँदा त्यो त्यसरी गरेको धारणाको कुनै तुक छैन। किन भन्दा रियालिटी फरक छ। उहाँकै नानीहरू अथवा उहाँसँगै सम्बन्धित मान्छेहरू जसले निजी विद्यालयको बारेमा टिका टिप्पणी गर्नुभएको छ, पहिलो रोजाइ नै निजी विद्यालय भएको छ। अहिले हामीले चाहिँ त्यो वास्तवमा हाम्रो अनुहार राम्रो भएर हामीले चाहिँ केही कुरा क्यारिस्मेटिक एउटा हुन्छ नि तपाईँको चुटकिला जस्तो म्याजिकल कुरा गरेर होइन, वर्षौंसम्म मेरै हजुरको चाहिँ 2048 सालको शिक्षाको यात्रा छ, आज 3 दशक यो क्षेत्रमा छु, लाइफ दिएका छन् साथीहरूले, सारा अनकन्डिसनल आफ्ना घर खेतदेखि लिएर सारा कुरा लगानी गरेर अनकन्डिसनली काम गर्नुभएको छ भनिसकेपछि त अवश्य पनि के त भन्दाखेरि यहाँ राम्रा अभ्यासहरू पनि छन्, राम्रा कुराहरू पनि छन्। यसलाई चाहिँ देशको समृद्धि, देशको शिक्षा विकासमा यसलाई, यो एक्सपर्टिजलाई, यो एसेटलाई, यो सम्पत्तिलाई, यो संरचनालाई कसरी राम्रो गरौँ भनेर पो जाने हो त? निस्तेज गर्ने, त्यो पक्षलाई तपाईँको एकरो रूपमा प्रहार गर्ने भन्या त हिजोको निरकुंसमा पनि कम्तीमा बोलाएर सोध्थ्यो रे, श्री 3 शमशेरको पालामा पनि राणाहरूले एकचोटि भारदारहरूलाई हराएर खोइ एकचोटि बुझौँ त भन्नुहुन्थ्यो रे। भनेपछि अहिले त हामी कुन युगमा छौँ? भनिसकेपछि त्यो अभ्यास आफैमा पूर्ण छैन र जे उहाँहरूले बोलिराख्नु भएको छ उहाँको नितान्त व्यक्तिगत कुरा हो। र त्यो कुरालाई यदि अब अरू साथीहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने समग्र यदि ओपिनियन फर्म गर्ने हो भने सबैको धारणा राखौँ के हो त नि, अनि देशको विकास कसरी हुन्छ त्यसमा हामी पनि राखौँ लाग्नु मलाई। कमजोरी कहाँनिर रहेछ सर? कमजोरी एक किसिमको तपाईँको चाहिँ के त भन्दाखेरि एउटा पक्ष त्यो एउटाको हाइट घटाएर अर्कोको हाइट बढ्छ भन्ने एउटा गलत मानसिकताबाट ग्रसित हुनुहुन्छ। सामुदायिक विद्यालय राम्रो गर्ने पनि छन् है, फेरि तपाईको केही कुराहरू हैन वाट वेन्ट रङ, किन भन्दा लगानी त भएको छ नि, तपाईको ट्याक्स पेयर पैसाबाट खर्च भएको छ, यहाँ सित्तैमा हुन्छ भन्ने कुरा त्यो आफैमा चाहिँ भ्रम हो। सित्तैमा केही पनि भएको छैन। तपाईको स्पेसको कस्टलाई नै जोड्ने हो भने तपाईको घर बिल्डिङ जुन सरकारी उसमा पाएर त्यसमाथि अनटफ अनुदान आएर जुन स्कुल चलेको छ त्यो हिसाबले हेर्दा निजीभन्दा धेरै महँगो सामुदायिक विद्यालय छ खर्च र उसको हिसाबले हेर्ने हो भने। अब कुरा के हो त भन्दाखेरि त्यो सामुदायिक विद्यालय वास्तवमा मेन स्ट्रिम हो, त्यहाँ चाहिँ लगभग अब तपाईँको चाहिँ अहिलेको सरकारी आँकडाअनुसार 80% को चाहिँ अकुपेन्सी सामुदायिक विद्यालयको छ भनिसकेपछि त्यसलाई नसुधारिकन 20% मात्रै सुध्रेर देशको समग्र शिक्षा सुध्रिन्छ भन्ने पक्षमा पनि छैन। तर त्यसलाई सुधार्ने उपाय यो निजी स्कुलले उत्पाद गरे, राम्रो गरे हैन, अब यसको हाइट घटाउँदा यसको हाइट बढ्छ भन्ने त्यो गलत मानसिकताको कारणले यहाँ भएका कमजोरीलाई मात्रै आधार बनाएर टिप्पणी गर्न भएन। यहाँ पनि कमजोरी होला, किन भन्दा त्यही समाजको प्रोडक्ट हो, हामी त्यहीबाट पढेर आएको, त्यही युनिभर्सिटीमा हामीले गरे हो। सबै कुरा गर्दाखेरि कतिपय सन्दर्भमा केही साथीहरूले गल्ती पनि गर्नुभयो होला, उहाँहरूलाई सजाय दिनुहुन्न, उहाँहरूलाई कानुनको दायरामै ल्याउनुहुन्न भन्ने पक्ष पनि छैन। तर समग्रमा प्यारेन्ट्सले आफ्नो नानी पढाउँदा पहिलो च्वाइस त प्राइभेट स्कुल भएको छ नि त, यो यथार्थलाई टेकेर अब त के हो भने असल अभ्यासलाई सफल कथालाई कसरी प्रशय दिने र गभर्नेन्स कसरी अगाडि बढ्ने भन्ने नै महत्त्वपूर्ण कुरा हो नि त। त्यो भइसकेपछि त संसारमा राम्रो गर्न सक्ने सम्भावना बोकेको चीजलाई त बढाउने हो कि घटाउने हो। अनि यो हिसाबले के हो त भन्दाखेरि संस्थागत विद्यालयलाई अप्ठ्यारोमा पारेर सामुदायिक बलि हुन्छ भन्ने गलत मानसिकता हो। यो चाहिँ के हो भने आखिरी उही भन्छ नि तब सत्यताकै अन्तमा निष्कर्षमा सत्यताले नै जित्छ। जहाँसम्म अब सरकारी राज्यको पहुँच अथवा राज्यको चाहिँ के अरे योगदान के भन्छ तपाईको जिम्मेवारीलाई बढाउने बजेटलाई बढाउने र सामुदायिक विद्यालयमा जुन विद्यालयमा पहुँच नभएका विद्यार्थीहरूलाई पहुँचमा पुर्याउने इभन संस्थागत विद्यालयमा पढ्ने नानी अभिभावकहरूलाई पनि सरकारी तर्फबाट राज्यको तर्फबाट केही सहुलियतहरू गर्ने भन्ने कुरामा त हामी त बाधक छैनौँ नि। त्यहाँ त विभिन्न खाले मोडलहरू संसारमा छन्। प्राइभेटली म्यानेज्ड प्राइभेटली चलेका स्कुलहरूमा सरकारको देखिने उपस्थिति छ त। घर जग्गा दिएर हुन्छ कि सफ्ट लोन गरेर हुन्छ कि अनुदानै दिएर हुन्छ कि अथवा तपाईको भौचर सिस्टमबाट चलाएर हुन्छ कि आफ्ना जनतालाई हामी चाहिँ शिक्षा जस्तो आधारभूत कुरा हामी खर्च गर्छौँ हामी त्यो जिम्मेवारी लिन्छौँ भन्दा हामी सञ्चालक बाधक हो त। हामी त झन् चलाएर त्यसलाई चाहिँ झन् हामी राम्रो गर्ने कुरा हो। त्यो भएको हुनाले यो चाहिँ के त भन्दा जहाँ रोग छ रोगको लक्षणमा दबाई गरेर दबाई हुँदैन। तपाईँको टाउको दुख्यो अनि सिटामोल खाइदिएर मात्रै हुन्न नि। तपाईँको ब्लड प्रेसरले टाउको दुख्ला आइसाइटको कारणले टाउको दुख्ला तपाईँको फिभर हाई भएर पनि दुख्ला त्यो त के हो रोगमा पो जानु पर्यो त। लक्षणमै उपचार गर्न त हुँदैन नि। त्यसको डायग्नोसिस हुनु पर्यो र त्यसको डेप्थमा गएर जे रोग हो त्यो रोगमा उपचार गर्दा अनि समग्र शिक्षा सामुदायिक शिक्षा पनि अगाडि बढ्छ संस्थागतले पनि कन्ट्रिब्युट गर्छ। विन विन अप्रोचमा जानुको विकल्प छैन। अब आजको शिक्षामा चाहिँ निजी विद्यालयले कस्तो भूमिका खेलेको पाउनुहुन्छ यहाँले? होइन अहिले त एउटा परिवर्तनको नाममा तपाईको के भन्दाखेरि शिक्षामा हामीले चाहिँ कतिपय सन्दर्भ हिजोकै धङधङीबाट हामीले चलाइरहेछौँ एकात्मक र केन्द्रीकृत हिसाबमा र त्यसको चाहिँ इम्प्याक्ट भनेको पढाउने शैली पनि हाम्रो त्यही छ पढ्ने शैली पनि त्यही छ। सिकाइमा जुन एउटा डाइनामिजम आउनुपर्ने हो समग्रमा है केही स्कुलहरूले अभ्यास गर्नुभएको छ केही कुराहरू हामीले लागू गरेको छौँ। जस्तै तपाईँले मलाई पाणिनि स्कुलको संस्थापक प्रिन्सिपल भन्नुभयो। हामीले शैक्षिक सत्र सुरु गर्दाखेरि नै हिजोसम्म भन्ने अतिरिक्त क्रियाकलापलाई अनिवार्य क्रियाकलापको रूपमा टोटल स्कुल करिकुलमभित्र राख्यौँ जसले गर्दा बच्चाको पर्सनालिटीदेखि लिएर धेरै इम्प्याक्ट गर्यो जुन चाहिँ लाइफ लङ काम लाग्छ। त्यही भएर तपाईँले जाँच दिएर जाँचको भोलिपल्ट त्यो कुरा जीवनमा लागू गर्न नसकिने विषयवस्तु होइन त्यो चाहिँ त्यसले के त भन्दा टोटल समग्र सिस्टमै परीक्षामुखी भयो भन्ने हामीलाई आरोप पनि छ। त्यो भएको हुनाले हामीले के त भन्दाखेरि विभिन्न सन्दर्भमा जुन किसिमको चाहिँ के त भन्दाखेरि शिक्षा दिँदाखेरि एक किसिमको हामीले चाहिँ उपलब्धि हासिल गर्न सक्छौँ भन्ने एउटा चाहिँ सम्भावनाहरू गर्दा हुन्छ भन्ने सम्भावनाहरू हामीले चाहिँ संस्थागत विद्यालयहरूमा ठाउँ ठाउँमा हामीले गरिरहेको अवस्था छ। अब यसलाई मध्यनजर गरेर हामीले कानुन बनाउँदा किनभने अब अहिले स्थानीय निकायमा गएको छ तपाईँको चाहिँ संवैधानिक अधिकार र भोलि कानुन पनि त्यसरी नै बन्नुपर्छ भन्छु म। अहिले तपाईँको चाहिँ अब यो कानुन हातमा लिने तपाईको कोही भन्दा हामी कोही कम छैनन् भन्ने त्यही हिजोको केन्द्रीकृत सोचमा तपाईको हुँदा तपाईको के अरे स्कुललाई अनुगमन गर्ने कोले त भन्दा अब अनुगमन विद्यार्थी सङ्गठनले गर्ने को वक्तादेखि लिएर साराले गर्ने भनेपछि आधिकारिक निकाय को हो होइन भोलि चाहिँ अन्यलपूर्ण अवस्था। अब कस्तो भन्दाखेरि अब यसरी भनौँ न तपाईँको एउटा झन् त्यो कानुनी संरचना राज्य संरचनालाई बलियो बनाएर कानुनी राज्य स्थापित गर्ने र एउटा के त भन्दाखेरि ल एन्ड अर्डर इन्फोर्समेन्ट निकायलाई बलियो बनाउने यदि हो भने हैन अब सम्बन्धित दलका सम्बन्धित विद्यार्थी सङ्गठनहरूले एक किसिमको चाहिँ के त भन्दा अध्ययन गर्ने आफ्नो विद्यार्थी वर्गीय कुराहरू गर्ने कुरामा मलाई आपत्ति भएन। लोकतन्त्रमा त्यो आधारभूत कुरा भयो उहाँहरूले सङ्गठन गर्ने अगाडि बढ्ने कुरामा। तर उहाँहरूले स्कुलमा गएर अनुगमन गर्ने कारबाहीसम्म गर्ने हैन अथवा चाहिँ के त भन्दाखेरि अब समूहको नाम पनि म जान्दिनँ कति 5-6 वटा समूह बन्ने कुन चाहिँ समूह जाने हो कसलाई अधिकार दिया हो को चाहिँ स्कुलभित्र पस्ने हो। त्यहाँ त हामी त शान्ति क्षेत्र भनिरहेछौँ त। त्यो विद्यालय भनेको त एक किसिमको के हो त भन्दा भित्र पस्दाखेरि कम्तीमा नानीहरू छन् त्यहाँ चाहिँ त्यत्तिकै पठाएका छैनन्। त्यहाँ चाहिँ अभिभावकहरू बुझ्ने अभिभावकले त्यहाँको अवस्था बुझेरै आफ्ना नानीहरूलाई त्यहाँ पठाएको अवस्था हो। अब त्यो कुरालाई हामीले चाहिँ त्यो रेस्पेक्ट त्यो एउटा डिग्निटीमा राखेनौँ भने भोलि चाहिँ अनि के हुन्छ त तपाईँको चाहिँ अनुगमनको अवस्था नियमनको अवस्था अनि त्यसपछि तपाईँको राज्य संरचनाको अवस्था। त्यो भएको हुनाले अब यतिखेरको अवस्थामा जसरी अब भनौँ न स्थानीय निकायमा गइसकेपछि मलाई के लाग्छ भन्दाखेरि स्थानीय पदाधिकारीहरू जो अहिले चाहिँ निर्वाचित भएर आउनुभएको छ हिजो पो जस्तो तपाईको सिंहदरबारको कुनै कुनामा बसेर हैन तपाईको सगरमाथाको विद्यालयको फीस यति अनि महेन्द्रनगरको यति काठमाडौँको यति भनेर भन्दै गर्दा त्यहाँको वस्तुस्थितिलाई हामीले चाहिँ बुझ्न नसकेको भनिन्थ्यो। केन्द्रीकृत व्यवस्थामा त्यो हामीले अभ्यास गरे अवस्था पनि हो। तर अहिले त निर्वाचित भएर आउनु भएको छ, उहाँलाई अधिकार पनि दिएको छ। अब नाकको अगाडि आफ्नो आँगनमा विद्यालय छ, दैनिक उहाँहरूले हेर्नुहुन्छ भनिसकेपछि त त्यहाँ भएको अभ्यासलाई त उहाँहरूले हेर्नु होला नि त। आखिरी के हो त भन्दा राम्रो गर्छु भन्दा त राम्रोलाई त होइनस् गर्दैनस् त भन्न सकिन्न नि। तपाईले उही के अरे सूर्यलाई हातकलाले छेकेर छेकिने कुरो त होइन। त्यो अवस्थामा उहाँहरूले प्रत्यक्ष आफ्नो आँखाले देखिसकेपछि त्यहाँ भएका राम्रा कुरालाई पनि प्रशय दिने र नराम्रा कुरालाई पनि नियमन गर्नको लागि चाहिँ कम्तीमा एउटा यथार्थ नियमन भइदियो भने मलाई के लाग्छ भन्दा अहिले आएको परिवर्तनले पाउँछ र त्यो कुरालाई बलियो बनाउने दिशामा जानु पर्यो। यहाँ त के भन्दा संगठन पिछे तपाईको चाहिँ के भन्छ पुलिस बन्ने, संगठन पिछे तपाईको चाहिँ हिजोको के भन्यो शिक्षा विभाग बन्ने, संगठन पिछे तपाईको स्रोत व्यक्ति र तपाईको विद्यालय निरीक्षक बन्ने, यो खालको होडबाजीले तपाईको शिक्षालाई कहाँ पुर्याउँछ भनेपछि त शिक्षामा लाग्ने शिक्षाकर्मीहरू कुनै यहाँ तपाईको शान्ति क्षेत्र भने त टुप्लुक्क त्यो विद्यालय र त्यो संरचना मात्रै होइन नि। त्यहाँ काम गर्ने विद्यार्थी, त्यहाँ पढ्ने विद्यार्थी, शिक्षक, त्यहाँको सञ्चालक सबै शान्ति क्षेत्र भने आउने त त्यो सम्मान समाजले नदिने हो र त्यो अभ्यास नगर्ने हो भने त फेरि तपाईको कोरा शान्ति क्षेत्र भनेर त अर्थ छैन। उहाँहरूले सबै कुरा कानुन हातमा लिने, राज्य संयन्त्र बलियो नबनाउने अनि त्यहाँ भएको मान्छेलाई ह्यारेस गर्ने किसिमले प्रस्तुत भइदिनु भयो भने त आखिर हामीले कोसँग कुरा गर्ने हैन। यो कुरा त वास्तवमा के हो भन्दाखेरि अन्यलपूर्ण र एउटा गलत अभ्यासलाई हिजो जुन हामीले चाहिँ द्वन्द्वको बेलामा जसले जे गर्दा पनि हुने हैन। तपाईको हिजोको डरको अवस्थामा ल ठीक छ फोन गर्यो यो गर नत्र तलाई भन्ने बम स्कुलमा त बमसम्म पठाइएको अवस्था हो नि त हिजो। त्यो हिजोको अवस्थामा द्वन्द्वमा त जे पनि भयो, तर अब अहिले त देश एउटा के अरे स्थिरता र तपाईको चाहिँ के अरे समृद्धितिर जाने बेलामा हामीले त त्यसलाई संस्थागत गर्नेतिर लाग्नु पर्यो भन्ने मेरो आशय हो। र यस्ता खालका अराजक गतिविधि हैन, आफ्नो सरोकार राखौँ न, डेमोक्रेटिक हिसाबले छलफल गरौँ, अगाडि बसौँ, राम्रो कुरालाई प्रशय दिउँ, तर कानुन हातमा लिएर चाहिँ विद्यालयहरूमा गएर इम्ब्यारेस गर्ने काम नगरौँ। अब यसको मध्यमार्गी बाटो के हुनसक्छ? अबको शिक्षा, अबको पठन पाठन र समग्र शैक्षिक शैलीलाई कसरी परिवर्तन गर्न सकिएला? अब यस्तो छ अहिले के हो त भन्दाखेरि जुन अहिले अब केन्द्रमा उच्च स्तरीय शिक्षा आयोग गठन भएको छ, अब नयाँ मन्त्री आउनुभएको छ, नयाँ सरकार गठन भएको छ। अहिलेको नारा स्थायित्व नभएको हुनाले पनि काम भएन, गभर्नेन्स राम्रो भएन भन्ने अब चौतर्फी आलोचना भइसकेपछि जनताले पनि अनुमोदन गरे। अहिले एक किसिमको चाहिँ म्यान्डेट पाएको गभर्मेन्ट छ, लगभग 2/3 के भन्छ तपाईँको चाहिँ उ भएको त्यस्तो खालको अब गभर्नेन्स भएको र शिक्षा मन्त्री भइसकेपछि डेफिनेटली दुर्गामी असर पर्ने कुरामा बस्नु पर्यो। र हिजो शिक्षा आयोग गठन गर्दै गर्दा विभिन्न सरकारवालालाई राखेर एक किसिमको कन्सेन्सस डकुमेन्ट चाहिँ ल्याउने भन्ने थियो। त्यो यदि डकुमेन्ट बनेको खण्डमा स्थानीय निकायले जुन एउटा रेगुलेसनमा अगाडि बढ्नुहुन्छ, एउटा रेफरेन्स, राम्रो रेफरेन्स, किन भन्दा पुरानो अभ्यासलाई पनि लिएको छ, अहिलेसम्मको आयोगको चाहिँ रिपोर्टलाई पनि रेफरेन्स मानिएको छ र साथसाथै अहिले भएको एक्जिस्टिङ ललाई पनि हामीले हेरेको छौँ। हेरेर गर्ने भन्दाखेरि अलिकति काम अधुरो भएको छ। क्याबिनेटले यसलाई बढाउनुपर्छ यसको आयु भनेर भनेको छ। यसको काम चाहिँ अलिकता अनवरत रूपमा हाम्रो चाहिँ के त भन्दा एउटा पक्षको कुरालाई लिएर जुन मिडियाबाजी भयो नि त्यस्तो नगरिकन समग्र तपाईँको सबैको एउटा चाहिँ ओनरसिप हुने गरेर तपाईँको एउटा दस्तावेज रेफरेन्स बन्ने र त्यो अनुसारको चाहिँ कानुन, त्यो अनुसारको एक किसिमको चाहिँ स्थानीय निकायमा जाँदै गर्दा त्यो एउटा चाहिँ विद्यालय रेगुलेसनको चाहिँ एउटा तपाईँको खाका बन्दियो भने अहिले हामीले गरेका राम्रा अभ्यासलाई पनि प्रशय दिने बनाउने र साथसाथै के त भन्दाखेरि नयाँ जसले गर्दाखेरि राम्रा कुरा आउन पाउन्, शिक्षामा क्वालिटी भएका, राम्रो पढाइ भएका, राम्रो गर्न सक्ने मान्छेहरूले पनि प्रशय पाउन् भन्ने मेरो चाहिँ सोच छ। अब स्कुल केन्द्रित कुराकानी गरौँ सर। पाणिनि स्कुलकै यहाँले नेतृत्व दिइरहनु भएको छ र नयाँ सेसनको तयारीमा पनि यहाँहरू लागिरहनु भएको छ र सँगै केहीको क्युरियोसिटीको विषय रहन सक्ला। पाणिनि स्कुल कस्तो स्कुल हो, इन्फ्रास्ट्रक्चरको कुराहरू आउनसक्छ, फीका कुराहरू आउन सक्लान् र सँगै स्कलरसिपका कुराहरू आउन सक्लान्, यहाँले दिने प्रावधानका कुराहरू आउँछन्। अब यो मानेमा के भन्नुहुन्छ? हैन, अब पाणिनि भन्नासाथ नामैले यहाँले बुझिसक्नुभयो यसले संस्कार बोकेको छ, एउटा इतिहास बोकेको छ। महर्षि पाणिनिको नाममा तपाईँले सुन्नुभयो होला पाणिनि गाउँपालिकाको चुनाव भयो होइन। अब तपाईँको अब संस्कृत भाषालाई यदि हामीले चाहिँ मदर अफ ल्याङ्ग्वेजेस भन्ने हो भने संस्कृत भाषाको व्याकरणविदको हिसाबमा अहिले त्यही व्याकरणलाई लिएर लिपिदेखि लिएर सारा भाषामा चेन्ज आएको चाहिँ उहाँकै योगदानले हो। संसारमा महर्षि पाणिनि भनेर उहाँको नाममा युनिभर्सिटीदेखि लिएर सारा चल्ने, नेपालको कन्टेक्स्टमा तपाईँ हामीलाई थाहा नहुने एउटा चाहिँ परिस्थिति थियो भने अब हामीले अब अहिले मैले सुरुमै भनिहालेँ परीक्षामुखी हाम्रो शिक्षा पद्धतिमा हामीले परिणाममुखी बनाउनको लागि जीवनसँग जोड्नको लागि चाहिँ कतिपय क्रियाकलापहरू कतिपय कार्यक्रमहरू हामीले कुन रूपले डिजाइन गर्नुपर्यो भने उनीहरूको स्वभाव उनीहरूको व्यक्तित्व उनीहरूको भनौं न तपाईको स्वास्थ्य हैन यो सबै कुरालाई इम्प्याक्ट गर्ने प्रोग्रामहरु हामीले चाहिँ अनिवार्य रूपमा विद्यालय शिक्षामा इन्टिग्रेट गर्नुपर्ने जसले गर्दा हिजोसम्म हामीले भन्दै गरेको अतिरिक्त क्रियाकलाप अहिले चाहिँ अनिवार्य क्रियाकलापको रूपमा अगाडि बढ्ने भनेर पाणिनि एउटा चाहिँ एक त उहाँको नामबाट हामीले गरिसकेपछि त्यससँग जोडिने संस्कारलाई पनि जोड्ने भयौं। पूर्वीय दर्शनमा तपाईको जुन गुरुकुलमा हुने असल अभ्यासहरु हैन गुरु र शिक्षकको के र गुरु र विद्यार्थीको बीचको चाहिँ सम्बन्धदेखि लिएर हाम्रो त्यो संस्कार सिकाउने त छँदैछ तर संस्कृत जस्तो समृद्ध भाषाको कारणले हाम्रो चाहिँ मातृभाषालाई बलियो बनाउने र मातृभाषा बलियो जसको छ त्यो त रगतमा हुन्छ नि। मातृभाषा बलियो हुनेको अंग्रेजी लगायत अन्तर्राष्ट्रिय भाषामा पनि दखल हुने भएको हुनाले त्यो कुरालाई पार्ट अफ करिकुलम बनाउने देखि लिएर हाम्रो अब भनौं न विभिन्न अतिरिक्त क्रियाकलापहरुमा जस्तो भनौं न लाइफ लङ काम लाग्ने कुराहरु धेरै छन्। जस्तो उदाहरणको लागि भनौं न एउटा ड्रामाको कुरा गरौं न ड्रामाको बेसिक हजुरको स्टेपहरु त्यसको केही कुराहरु हामीले चाहिँ बेसिक सिक्दाखेरि चाहिँ इभन बोल्ने हावभाव देखि लिएर मान्छेले त्यो एउटा डु इट स्टाइल भन्छ नि एक किसिमको चाहिँ अभिव्यक्तिमा त्यसले इम्प्याक्ट गर्छ। तपाई भोलि कलाकार नबन्नु होला तर कुनै पनि पेशामा त्यो कला त चाहिन्छ नि त त्यो एउटा पार्ट भयो भने अब भोलि गर्दै जाँदा कोही कलाकारै बन्ला। त्यस्तै गरेर तपाईको म्युजिक र भोकलको उसमा जाँदाखेरि तपाई रियाज गर्नुहुन्छ दैनिक त्यो रियाज दैनिक गर्नु भने भोइसको क्ल्यारिटी हुन्छ त प्रष्ट रूपमा एकदम कर्णप्रिय तपाईको चाहिँ स्वर हुन सक्ने भयो। त्यसले गर्दा तपाईको अभिव्यक्तिलाई मान्छेले सकारात्मक ढंगले लिन सक्छन् नि। त्यही कुरा बराक ओबामाले बोल्ने र त्यही कुरा सद्दाम हुसैनले बोल्ने त फरक हुन्थ्यो नि हैन। अनि यो हिसाबले चाहिँ हामीले के त भन्दाखेरि स्वरलाई त्यो संगीतको माध्यमले क्लियर गर्ने कुराहरु भयो। खेलकुदमा तपाईले कम्तिमा दिनमा यु गट टु स्वेट इन अ डे वन्स एट लिस्ट भन्छ नि एकचोटी तपाईले आफुलाई चाहिँ पसिना चाहिँ तान्नु पर्छ है भन्ने। अनि तपाईले दिनभरि चाहिँ राम्रो गर्न सक्नुहुन्छ भन्ने मान्यता छ। अब उनीहरुले विभिन्न खेलकुद मार्फत कम्तिमा वार्म अप गर्छन् एउटा गेमसँग सम्बन्धित हुन्छन् र आफुलाई त्यो गर्छन् भनिसकेपछि समग्रमा अब जस्तो हामीले इन्टरेक्सन विथ नेचर भनेको छ। इन्टरेक्सन विथ नेचर भन्दाखेरि हामीले कृषि प्रधान देशमा आधुनिक कृषि कसरी अगाडि लग्ने भन्ने विषयमा जोड्न सकेको छैन मैले। झन् त अब हाम्रो यस्तो फास्ट ग्रोइङ अर्बनाइजिङ कन्ट्री के रे देशमा चाहिँ तपाईको अब त्यो तरकारी कहाँ फल्छ भन्दा त्यो तराईबाट आउने कुनै भाइको नाम भन्ला भन्ने बेसबाट के दूध कहाँ आउँछ भन्दा पोकामा होला भन्ने हाम्रो नानीहरुको नि। अब उहाँहरु गाई भैँसीबाट दूध आएको देखेकै छैन तरकारी फलेको देखेकै छैन। त्यही कुरालाई स्कुल करिकुलमसँग जोड्न पाइयो भने एकातिर नेचुरल ग्रोथ र माटोसँग जोड्ने कुरा पनि हो गोडमेल गर्दा त्यो गर्दा। अर्को कुरा त्यसको चाहिँ के त भन्दाखेरि लाइफस्टाइल जुन उनीहरुले पढ्छन् नि अनि र प्रकृतिसँग जोड्ने कुरा स्विमिङ रेगुलर गराउँदा पानीसँग जोडिने कुरा यस्ता कुराहरुलाई हामीले चाहिँ हिजोसम्म अतिरिक्त भन्थ्यौ भने अब अनिवार्य भनेर जान्नुपर्ने जसले उनीहरुको चाहिँ व्यक्तित्वमा प्रष्ट देखिने किसिमले भयो भने अनि यो विद्यालयमा हामीले चाहिँ गर्छौं र त्यो कुरा हामीले पाणिनि स्कुलमा कार्यान्वयन गर्यौं। कार्यान्वयनबाट एउटा आउटपुट आयो र अहिले हामीले चाहिँ समग्र रूपमा त्यसलाई चाहिँ एउटा चाहिँ पार्ट अफ आवर करिकुलम बनायौं र अहिले धेरै ठूलो उत्साह छ अभिभावकज्यूहरुको र वास्तवमा अप्सन जहाँ पनि खोजिराखेको हुन्छ मान्छेले हैन एउटा एउटा विकल्प खोजिरहेको हुन्छ एउटा विकल्प हामीले राम्रोसँग दिएको छौं र त्यो विकल्पलाई एउटा रोजाइको विषय बनेको छ। विद्यार्थी अभिभावकको पहुँचमा कसरी पुगिरहनु भएको छ सर? पहुँचमा अब यस्तो छ तपाईको हामी वास्तवमा अहिले शुल्क निर्धारण गर्दै गर्दा एउटा अब किनभने बिहानदेखि बेलुकासम्म त्यो हाम्रो निर्धारित जुन 10 देखि 4 बजेसम्मको समयले पुगेन। हामीले चाहिँ त्यो एक्स्ट्रा करिकुलरलाई पनि एउटा अनिवार्य रूपमा गर्दाखेरि हामीलाई 2 घण्टा भनौं न 2.5 घण्टा योगादेखि सबै कुरा जोड्दाखेरि चाहियो 2-3 घण्टा हामीलाई एक्स्ट्रा चाहिसकेपछि त्यो बीचमा राख्दा त उनीहरुलाई एउटा हुन्छ नि तपाईको चाहिँ क्यान्टिनको सुविधा यो सबै गर्दाखेरि त्यो सबै कुरा त बजारबाटै किनेर सुविधा दिने हो। र अब बल्कमा गर्दाखेरि हामीले एउटा कस्ट रिकभरीको सिद्धान्तमा हैन जति के खर्च हुन्छ त्यो आधारको लागतको आधारमा भन्छ नि त्यो खर्चलाई हामीले हेरेर शुल्क निर्धारण गरेको हुनाले प्यारेन्ट्सहरुले बुझ्नु भएको छ। त्यही कुरा घरमा खर्च गर्दा पनि त आखिर पैसै पर्छ हैन। त्यो पैसा पर्दाखेरि सगोलमा घरमा गर्दा एक किसिमको क्याल्कुलेसन आउला 500,000 तलमाथि पर्ला तर समग्रमा हामीले राखेको शुल्क ट्रान्सप्यारेन्ट ढंगले वेबसाइटमा टासेका छौं। ट्रान्सप्यारेन्ट ढंगले आउनुहुन्छ शुल्कको हाम्रो किताबै हुन्छ ठ्याक्कै दिन्छौं। यो सबै कुराले के भने उहाँहरुले तुलना गर्न पाउनुहुन्छ कुन शुल्क कुन शीर्षकमा कसरी गर्नु भएको छ भन्ने कुरा र त्यो पारदर्शिताले प्यारेन्ट्सको क्रेडिबिलिटी बढेको छ। र जहाँसम्म जुन अब एउटा मकसद भनौं न तपाईको चाहिँ जेहेन्दार तर चाहिँ विपन्न वर्ग र एउटा संविधानले भनेको आरक्षणको रूपमा राखेको दलित जनजाति केही वर्गले जुन उहाँहरुको नि पहुँचमा हुनु पर्यो भन्ने कुरालाई अब हामीले अहिले अब आफ्नो व्यक्तिगत तजबिजमा त गरेका छौं। अब त स्थानीय निकायमा आउँदैछ। हिजो जिल्ला शिक्षाले रिकमेन्ड गर्थे भने अब स्थानीय निकायमा त हेरेर गर्ने कुरा हो। त्यसमा समग्र राष्ट्रको पोलिसी भन्दा पाणिनि पछि हट्ने कुरो छैन। अहिले पनि हामी अब यो चाहिँ स्क्रैचबाट भनौं न जिरोबाटै यो साल हामीले अपरेसनमा ल्यायौं र अहिले चाहिँ लगभग हाम्रो फुल फ्लेजेड भएर अगाडि बढ्दैछ। प्रत्येक क्लासमा हामीले 26 जना नानीहरू राख्छौं। 26 जना नानीहरूलाई हामीले समग्र रूपमा अगाडि बढाउनु पर्ने भएको हुनाले त्यो अनुसारको हामीले चाहिँ दिनुपर्ने सुविधा र पर्सेन्टको हिसाबले एउटा भनौं न मुलुकमै चलेको नियम कानुनलाई मान्ने कुरामा हामी पछि हट्दैनौं। अब एउटा विद्यार्थी पाणिनि स्कुलमा आफ्नो अध्ययनलाई अगाडि बढाउन चाहे भने कसरी आउन सक्छ सर? र त्यसभित्र लोकेसन वाइज कुराहरू पनि आउन सक्ला र सँगै अन्य पाटो यहाँले राखेको प्रावधानका कुराहरू पनि रहलान्। अब यो मानेमा के भन्नुहुन्छ सर? हैन, जस्तो अब एउटा हिस्ट्री त हामीले मेन्टेन गर्नुपर्छ नानीको। त्यो गर्दा हामीले दुई भनौं न एउटा इन्ट्रान्स टेस्ट सकेर त्यसको अहिले भर्नाको प्रक्रियामा नानीहरू छन्। त्यो इन्ट्रान्स टेस्ट भनेको त्यो क्वालिफाई गर्ने र डिस्क्वालिफाई गर्ने, पास र फेल गर्ने किसिमले हामीले लिएको छैनौं। एप्टिच्युड टेस्ट भनेर उनीहरुको चाहिँ एउटा हिस्ट्री पनि हामीले उनीको त फाइल बन्छ नि त, प्रत्येक विद्यार्थीको रेकर्ड ट्र्याक रेकर्ड हुन्छ। त्यो हिसाबले इन्ट्री गर्दाखेरि के रहेछ त नि भनेर उनीहरुको एबिलिटी टेस्ट हामीले गरेका छौं। त्यो अनुसार हामीले चाहिँ भर्ना गर्छौं र अभिभावकसँग पनि हामी इन्टरेक्सन गर्छौं। त्यसलाई अब इन्टरभ्यु गरेर म जान्ने त सुन्ने भनेर त्यो प्रश्न राख्ने भन्दा पनि के रहेछ त फ्यामिली ब्याकग्राउन्ड भनेर मैले आफैले पनि त्यो चाहिँ उहाँहरुसँग इन्टरेक्सन गरेर उनीहरुको पनि ट्र्याक रेकर्ड एउटा राखेको अवस्था छ। त्यसरी उहाँहरुको पनि कमिटमेन्ट हामीले लिएको छौं। किन भन्दा भोलि हामीले गरेको अब त हामीले त अलिकति प्रोग्रेसिभ भनौं न अहिलेको डायनामिजमलाई बुझ्ने स्कुलको रूपमा अगाडि बढाएका छौं नि त। त्यो भइसकेपछि त पल पलमा हामीलाई अभिभावकको सपोर्ट चाहिन्छ। अनि अभिभावकको एटिट्युड के छ, कसरी गर्न सक्नुहुन्छ त्यो हामीले हेर्छौं। हैन, कुनै सन्दर्भमा यदि अभिभावकलाई नसकिने भो विद्यार्थीको त्यो अवस्थासम्म हामी सक्दैनौं पनि भन्छौं। कतिपय विद्यार्थीलाई त्यो भनेर पनि पठायौं हामीले, इन्ट्रान्समा पास भए पनि त्यो भए पनि। र अब सेकेन्ड चरणको पर्सि फेरि छ र अहिले फेरि दैनिकी रूपमा पनि हामीले लिइरहेका छौं र त्यसरी एउटा एप्टिच्युड टेस्ट लिएर उनीहरुलाई हामीले चाहिँ भर्ना गरिरहेका छौं। र मलाई के लाग्छ भन्दा समग्रमा एक किसिमको डकुमेन्टेसन हुने त्यो हुने एउटा पार्ट हो। त्यसलाई कार्यान्वयन गर्नको लागि अहिले शिक्षकहरू अहोरात्र खटेर सालभरिको करिकुलम, सालभरिकोहरू उहाँहरूको चाहिँ लेसन प्लान, सालभरिको एउटा चाहिँ एक किसिमको क्लासरुम, जस्तो क्लासरुमकै कुरा गरौँ न, हाम्रो दिनमा 4 वटा पढाइ हुन्छ। एउटा पिरियडको 1 घण्टा 5 मिनट हो। 1 घण्टा 5 मिनटको क्लासमा टिचरले हिजोको जस्तो फरररर लेक्चर दिनुहुन्न। उहाँलाई त्यो लेक्चर भने पनि प्रेजेन्टेसन भने पनि अहिले त अब डिजिटलाइज भयो, मल्टिमिडियाबाट पनि जान सक्नुहुन्छ कतिपय विषयमा। 15 मिनट प्रेजेन्टेसन, 15 मिनट तपाईको चाहिँ ग्रुप डिस्कसन, 15 मिनट विद्यार्थी नानीहरुको चाहिँ ग्रुपबाट आएको प्रेजेन्टेसन, अनि तपाईको बाकी 20 मिनट इभ्यालुएसन र क्लास वर्क। किन भन्दा होमवर्क भन्दा क्लास वर्क इफेक्टिभ हो नि त। त्यो कुरालाई हामीले राखेको छौं र हामीले अहिले अभ्यासमा पनि ल्यायौं र त्यसको राम्रो आउटपुट पनि आयो। र साथसाथै के हो भने विद्यार्थी नानीहरुको यसो हेर्नुभयो भने एउटै क्लासमा 6 जनाले बोल्न पाउँदो रहेछ के। 6×4=24 भनेपछि समग्र बिहान योगा एसेम्ब्ली हैन साँझको हिस्से सबै जोड्दा नानीले इन अ डे एकचोटी मासमा आएर आफ्नो 2-4 शब्द राख्ने एक किसिमको इट इज अ पार्ट अफ हाम्रो चाहिँ करिकुलम। जसले गर्दा के भयो त भन्दा नानीहरुले मान्छेले जब आई कन्ट्याक्टमा भनौं न एउटा मासमा गएर आफ्नो कुरा राख्न सक्ने भइसकेपछि नेता बन्ने भाषण गर्ने होइन कि कुनै पनि पेशामा जानलाई गर्नलाई उसको कन्फिडेन्स लेभल हाई हुन्छ। त्यो चाहिँ शिक्षाले दिने हो के। त्यो कुरा अहिले हामीले गरेर अभ्यास गरेर टेस्ट गरेर रुटिन बनाएर त्यसरी हामीले गरेको अवस्था छ। र समग्रमा के त भन्दा त्यसले एउटा चाहिँ विद्यार्थीमा एउटा स्मार्टनेस के। विद्यार्थी भनेको एउटा स्मार्ट, इट्स नट त्यो तपाईको चाहिँ बाहिर आवरण स्मार्ट, रियलमा के उसले चाहिँ रेस्पोन्ड गर्न सक्ने, कुनै पनि विषयमा रेस्पोन्सिभ हुने, आई कन्ट्याक्टमा कुरा गर्न सक्ने, हैन एउटा पोस्चरमा बस्न सक्ने, एक किसिमको भनौं न इनिसिएसन लिने। कुनै कुरा त्यहाँ भइरहेको छ त एउटा इनिसिएसन हुन्छ नि, त्यसलाई लिडरशिप क्वालिटी भन्नुस्। त्यो खालको चाहिँ एउटा हामीले चाहिँ इनपुटहरू समग्रमा चाहे त्यो योगा भन्नुस्, चाहे त इसिए भन्नुस्, चाहे ड्रामा भन्नुस्, चाहे आर्ट एन्ड क्राफ्ट भन्नुस्, हैन कुनै पनि जे पनि गतिविधिहरू गरिरहेछौं त्यो चाहिँ तपाईको छ। र अब स्पोर्ट्समा पनि अब त्यही किसिमको हामीले चाहिँ उपस्थिति देखाछौं। फुटसलदेखि लिएर तपाईको लन टेनिस कोर्टदेखि क्रिकेट पिचदेखि लिएर सबै कुरा व्यवस्थित गरेको अवस्था छ। त्यसलाई चाहिँ अलिकता हामीले विद्यार्थीको पार्ट बनाएको छौं। पाणिनि की योजना के गर्दै हुनुहुन्छ? अब यो पाणिनि एजुकेसन नेटवर्क पेन नेटवर्क अन्तर्गतको एउटा प्राविधिक शिक्षा क्याम्ब्रिज कलेज अफ इन्जिनियरिङ र पेन्टागन टेक्निकल कलेज, जसले हामीले इन्जिनियरहरू, ओभरसियर, अमिनहरू तयार गर्ने हो छँदैछ। यतातिर तपाईको फर्मल एजुकेसन स्कुलमा चाहिँ यो सेमी रेसिडेन्शियल स्कुल भनेर जुन अहिले कन्सेप्ट छ, यसलाई अलि फराकिलो दायरामा अब यसपछि हामीले लगभग 24-25 रोपनी जग्गा मा अझ यसको चाहिँ भनौँ न अलि वर्ल्ड क्लासको चाहिँ त्यसलाई गर्ने भनेर हामी सेकेन्ड फेजमा गएको छौँ। त्यसको पूर्वाधार बन्नु गर्न अझ 2-3 वर्ष लाग्छ। अहिले भएकैमा पनि हामी अब यसलाई त कन्टिन्यू गर्छौँ नै, हाम्रो भावी योजना पनि आइसकेको अवस्था छ। त्यस्तै गरेर अब युनिभर्सिटीसँग अब हाम्रो चाहिँ अहिले जुन कुराहरू चलिरहेको छ, यसको पछिल्लो तपाईको यो के अरे बिई हैन, सिभिलमा चाहिँ बिईको कुरालाई अगाडि बढाउने भनेर त्यो पनि हामीले अगाडि बढाएको अवस्था छ। भनिसकेपछि प्रादेशिक सरकारसँग पनि हामीले कुरा गरेर सम्भवतः भनौँ न 5 नम्बर प्रदेशमा पनि केही कुराहरू हामी अगाडि बढाउँछौँ र यसरी चाहिँ लगभग अब पेन नेटवर्क, पाणिनि नेटवर्कको प्राविधिक र तपाईको चाहिँ विद्यालय शिक्षालाई एउटा चाहिँ उच्चतम एउटा क्वालिटीको र नेपालकै एउटा चाहिँ वान अफ द लिडिङ शैक्षिक गन्तव्य बनाउने र अलि स्पेसलाइज के त्योभन्दा अब धेरै ठाउँमा हात हालेर धेरै कुरा बिगाड्ने, धेरै कुरा गर्ने भन्दा पनि तपाईँको एउटा इन्जिनियरिङ प्राविधिकमा उत्कृष्टता ल्याउने, एउटा तपाईँको स्कुल एजुकेसनमा तपाईँको चाहिँ यो जुन हामीले चाहिँ सेमी रेसिडेन्सियल कन्सेप्टमा जुन गरिरहेका छौँ हैन, त्यो कुरालाई अगाडि बढाउने हाम्रो छ योजना। र त्यो अनुसारको लगभग अहिले हामीले त्यो 25 रोपनीमा विकास गर्दै जाँदा सेमी रेसिडेन्सियल स्टुडेन्ट मात्रै हाम्रो चाहिँ लगभग 2000को हाम्रो अक्युपेन्सीलाई मध्यनजर गरेर काम गर्दैछौँ। यतापट्टि अब इन्जिनियरिङको त त्यो सबै कोटा छ, सिटी इभिटीको आफ्नै कोटा छ, अब युनिभर्सिटीको त्यो भइहाल्यो। त्यसरी हामी चाहिँ अगाडि बढ्छौँ। अब सर, लामो समयदेखि शिक्षा क्षेत्रमै केन्द्रित हुनुहुन्छ, 3 दशकभन्दा लामो समय व्यतीत गरिसक्नुभयो र शैक्षिक हकितको लागि भनेर एउटा नेतृत्वदायी भूमिकामा पनि यहाँ हुनुहुन्छ। अब यतिखेरको समग्र पाटोलाई हेर्दाखेरि विद्यार्थी अभिभावक को एउटाको ध्यान नयाँ शैक्षिक सेसनको सुरुवातसँगै कुन स्कुल पढ्ने पढाउने भन्ने छ। अब यो मानेमा यहाँको विज्ञताले सही स्कुल एउटा विद्यार्थी अभिभावकले कसरी छनौट गर्नेछ? अब तपाईको अहिलेको समय सापेक्ष शिक्षा अगाडि बढ्ने बढाउने कुरामा हामीले हेर्नुपर्ने कुरा के रहेछ भने अब सफ्टवेयर हार्डवेयर एउटा पार्ट हो हैन, त्यहाँको फिजिकल इन्फ्रास्ट्रक्चर र भित्री करिकुलम भनौँ न, त्यो अहिले अभिभावकहरू चनाको पनि भइसक्नु भएको छ। कतिपय सन्दर्भमा त शिक्षकको म्यानेजमेन्टभन्दा बुझ्ने अभिभावक पनि हुनुहुन्छ। अब त्यो सफ्टवेयर हार्डवेयर बुझ्ने र बुझाउने काम त छँदैछ, त्यसलाई साथसाथै हामीले हेर्ने भनेको ह्युमन वेयर भन्छौँ कि, त्यसलाई ह्यान्डल गर्ने त तपाईँको मानवीय ऊ हो नि त म्यानेजमेन्ट। अनि त्यो ह्युमन वेयरको क्रेडिबिलिटी र उसले गर्न सक्ने क्षमता र यो सबै कुरालाई पनि हामीले एउटा एसेस अभिभावकले गर्न जरुरी छ। किनभने बच्चाको स्कुल चोइस गर्ने भनेको त्यो देखासेकीमा अर्कालाई देखाउनलाई गर्ने चिज होइन, भित्री रूपमा उसले के पाउँछ भन्ने कुरालाई नै उसले बढी प्राथमिकतामा राख्नुपर्छ। त्यो बुझेर मात्रै निर्णय गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो भएपछि नानीले एउटा चाहिँ किनभन्दा यो एक्सपिरियन्स गर्ने एक्सपेरिमेन्टल चिज होइन कि आज हुन्छ नि तपाईँको 1 क्लासमा यो हेरौँ, यसलाई एक्सपेरिमेन्ट गरौँ, 2मा सुधार गरौँला भन्ने हुँदैन। किनभन्दा जसरी आजको खाना भोलि खाएर हुँदैन भने जस्तै पढाइको कुरा त्यो समय सापेक्ष अनवरत रूपमा जाने कुरा भएको हुनाले प्रत्येक क्षण प्रत्येक पल कुनै पनि विषयवस्तुमा गरिने टिचिङ लर्निङका अभ्यासहरू एक्सपेरिमेन्टल हुनु हुँदैन। त्यो चाहिँ द्याट ह्याज टु बी अनकन्डिसनल, द्याट ह्याज टु बी 100% फुल फ्लेजेड र एउटा के त भन्दाखेरि झारो फाल्ने किसिमको पनि हुनु हुँदैन। त्यो चाहिँ तपाईको के त भन्दा रियल प्रोफेसनलै हुनुपर्छ। त्यो प्रोफेसनलिजम, त्यो खालको अनकन्डिसनल एउटा सपोर्ट र त्यो एउटा वातावरण भएको स्कुल र त्यसलाई ह्यान्डल गर्ने ह्युमन वेयर भने नि मैले तपाईको सफ्टवेयर हार्डवेयर त छँदैछ, सबभन्दा महत्त्वपूर्ण कुरा ह्युमन वेयर, त्यहाँको म्यानेजमेन्ट टिम, म्यानेज गर्ने मान्छे, एउटा क्रेडिबिलिटी र टिचर्सहरू, त्यो नै महत्त्वपूर्ण कुरा हो र त्यसलाई हेरेर डिसिजन गर्नुपर्छ जस्तो लाग्छ मलाई। कुराकानीको अन्तिममा के भन्नुहुन्छ? अन्तिममा अब यो केटिएम खबर र तपाईँको यो नेतृत्व, विशेष गरेर विद्यालय शिक्षामा व्यापक रूपमा विद्यालय शिक्षामा भएका धेरै गतिविधिहरूलाई उजागर गर्ने प्रयास गरेको छ। विविध खाले तपाईले यो भनौँ न अहिलेको नेट भनौँ न जमानामा अनलाइनमा जुन किसिमले तपाईँ विषयवस्तुहरू पस्किनु भएको छ, जसरी यो विषयमा विज्ञता पनि हासिल गरिसक्नु भएको छ, यो हाम्रै लागि किन भन्दा सूचना र सञ्चार भनेको धेरै बलियो माध्यम हो। अहिले शिक्षामा भएका विशेष गरेर संस्थागत विद्यालयमा भएका राम्रो अभ्यासको बारेमा बोल्दा काहीँ पछि पढिन्छ कि भन्ने विज्ञहरूको होइन, यत्रो भनौं न तपाईको जगजगी भएको ठाउँमा तपाईले एउटा अभियानको रूपमा कतिपय राम्रा पक्षहरूलाई अगाडि उजागर गरिदिनु भएको छ। एउटा अभियानकै रूपमा यसरी केटीएम खबर अगाडि बढेको छ, नेतृत्व लिनु भएको छ। तपाईको जस्तो किसिमको एउटा चाहिँ पर्सनालिटी, पोजिटिभ पर्सनालिटी छ, त्यस्तै खालको तपाईको काम पनि छ। मलाई के लाग्छ भने अब हामी एउटा शिक्षामा नेतृत्व गरेको हिसाबले भोलिका दिनमा सहकार्य गर्ने धेरै ठाउँहरू रहन्छन् र हामीले पनि सूचना र प्रविधिलाई मैक्सिमम युटिलाइज गरेर हाम्रा राम्रा कुरा अगाडि लग्ने हो र त्यो भएको हुनाले हामी कोलाबोरेसन गरौँ र एउटा के भने राम्रा पक्षलाई अगाडि बढाउँ। यो अभियान हो, अभियानमा तपाईँ लाग्नु भएको छ, हाम्रो सहकार्य छ। विद्यालयको तर्फबाट पनि नेसनल प्याप्सनको अहिले प्रमुख सल्लाहकार छु, त्यो हिसाबले पनि म चाहिँ जहिले पनि तपाईँको यो अभियानलाई के भन्छ तपाईँको सघाउ पुर्याउने र आफू पनि लाग्ने म वचनबद्धता दिन्छु र तपाईँहरूलाई शुभकामना पनि दिन्छु। हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ। थ्याङ्क्यु सर। ktmkhabar.com को विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ पाणिनि स्कुलका फाउन्डर प्रिन्सिपल, राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल, नेसनल प्याप्सनका निवर्तमान केन्द्रीय अध्यक्ष, वर्तमान प्रमुख सल्लाहकार कर्णबहादुर साई सर, समय सापेक्ष शिक्षा केन्द्रित कुराकानी र पाणिनि स्कुल केन्द्रित कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रह्यो। र अबको लागि भने विशेष संवादबाट ktmkhabar.com को इन्टायर टिमको साथमा म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।